कृपया अब सावधान भएर प्रवचन सुन्नुहोला। सनातन धर्ममा अनेकौं दर्शनहरू छन् र ती दर्शनहरूमा भिन्न भिन्न मतहरू छन्। कुनै दर्शनले केही बताइरहेका छन्, कुनै दर्शनले अन्य कुनै कुरा बताइरहेका छन्। ती सबै दर्शनहरूलाई पढेर त्यसको मनन गरेर त्यसमा भएका विरोधाभासहरूलाई समन्वय गर्न हामी जस्ता साधारण व्यक्तिहरूको निम्ति लगभग असम्भव छ। किनकि कहाँबाट विषय प्रारम्भ गर्ने, कहाँबाट बुझ्न थाल्ने, यही नै हामी मिसो पाउन सक्दैन। र अनेकौं आचार्यहरूका प्रवचनहरू सुन्यौं भने त्यही पनि हामी रुमलिन्छौं। केहीले कुनै कुरालाई प्राथमिकता दिएर त्यस अनुसार बताइरहेका हुन्छन्, अन्यले फेरि त्यो काम लाग्दैन, अर्कै चीज ठीक हो भनेर भनिरहेका हुन्छन्। र कयौंले फेरि शास्त्रबाट नै त्यस अनुसार प्रमाण पनि दिइरहेका हुन्छन्। त्यसैले हामी कुनै निश्चयमा पुग्न सक्दैनौं। तैपनि श्री गुरुदेवको कृपाले जुन ज्ञान प्राप्त छ, त्यो ज्ञान आज, भोलि र पर्सि 3 दिन म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। र मलाई आशा छ कि मनोयोगका साथ 3 दिन सुन्नुभयो भने हाम्रो सनातन धर्मको सार के हो, सिद्धान्तको सार, त्यसको बारेमा जान्नुहुनेछ। अब आउनुहोस् विषयमा प्रवेश गरौं। पहिलो अध्याय, च्याप्टर, हामी के चाहन्छौं। हाम्रो चेतनाको स्तर अनुसार हामी अलग अलग लक्ष्य बनाइरहेका हुन्छौं। म सानो छँदा एउटा भर्खरै नर्सरी पढ्दै गरेकी बालिकालाई मैले सोधेको थिएँ, तिमी के बन्न चाहन्छौ ठुलो भएपछि? उसले भनेकी थिए, म आमा बन्न चाहन्छु। किनकि उसको चेतनाको स्तर त्यही थियो। हुन सक्छ उसको घरमा आमाको सबै चीज चल्थ्यो होला, आमाले गाली पनि गरिरहनुहुन्थ्यो होला, आमाले जे चाह्यो घरमा त्यही हुन्थ्यो होला, अनि उसले यही सोच्थ्यो होला कि म पनि आमा बने। उसको चेतनाको स्थिति अनुसार उसको त्यो लक्ष्य सही हुन सक्छ। तर अवश्य पनि ती नानी जब ठुली भइन्, त्यसपछि उनले महसुस गरिन् कि आमा बन्नु जीवनको लक्ष्य होइन। हामी सबैका अलग अलग चाहनाहरू छन्, इच्छाहरू छन्। त्यस अनुसार हामीले हाम्रो जीवनको अलग अलग लक्ष्य बनाइरहेका हुन सक्छौं। आफ्नै जीवनमा पनि समयको फेरसँगै हाम्रो लक्ष्य पनि परिवर्तन भयो होला। त्यसैले सबैभन्दा पहिले हाम्रो जीवनको लक्ष्य के हो त्यसलाई जान्नु छ। कविहरू, लेखकहरू पनि जीवनलाई यात्रा हो भनेर भन्छन् नि। यो जीवन एउटा यात्रा हो भन्छन् उनीहरू। यात्रा यदि हो भने गन्तव्य अर्थात लक्ष्य के हो त्यो त पहिले थाहा पाउनु पर्यो। लक्ष्य नै थाहा छैन, यसै हिँडिरह्यो भने त त्यो हिँडाइ, त्यो यात्रा व्यर्थ रहनेछ। त्यसैले हाम्रो जीवनको लक्ष्य के हो त्यसको बारेमा विचार गर्न जरुरी छ। अनेकौं दार्शनिकहरूले जीवनका अनेकौं लक्ष्य बताएका छन्।
प्रायः दार्शनिकहरूका मत अनुसार जीवनका 5वटा लक्ष्य हुन सक्छन्। पहिलो, बाँच्नु। हामी सबै बाँच्न चाहन्छौँ नि। गीत नै छ, मर्ने कसैलाई रहर हुँदैन। कोही पनि मर्न चाहदैन। एउटा बिचारा किरालाई, फट्याङ्ग्रालाई तडपिरहेको देख्यौँ, यो त साह्रै दुखी छ, यसलाई मारिदिउँ क्या हो भनेर प्रयत्न गर्यौँ भने ऊ मर्न चाहँदैन, ऊ भाग्छ हामीबाट। उसलाई पनि जीवन प्रिय छ। त्यसै गरी ज्ञान हामी सबै जान्न चाहन्छौँ। यहाँहरू जो उपस्थित हुनुहुन्छ अहिले, केही जान्ने इच्छा लिएर आउनु भएको छ। कहिलेकाहीँ हामी पुस्तक पढ्छौँ, टेलिभिजन हेर्छौँ, अरू व्यक्तिहरूलाई हेर्छौँ, कस्तो लगाउनु पर्ने रहेछ, कसरी व्यवहार गर्नुपर्ने रहेछ, उनीहरूबाट पनि केही जान्न चाहन्छौँ। त्यसैले ज्ञान यो पनि हाम्रो स्वभाव हो, हामी जान्न चाहन्छौँ। यो एउटा लक्ष्य हो। दोस्रो, तेस्रो, स्वतन्त्रता। हरेक व्यक्ति स्वतन्त्र रहन चाहन्छ। हामी कसैको पनि अधीनमा रहन चाहदैनौँ। आफ्नै माता पिताको होस्, अथवा पतिको होस्, अथवा पत्नीको होस्, अथवा छोरा छोरीको होस्, हामी कसैको पनि अधीनमा बाँच्न चाहदैनौँ। हामी स्वतन्त्र रहन चाहन्छौँ। स्वतन्त्रताकै निम्ति कत्रा कत्रा सङ्ग्रामहरू भए। त्यसैले स्वतन्त्रतालाई पनि कयौं दार्शनिकहरूले लक्ष्य मानेका छन्। चौथो, शासन। स्वयं त हामी स्वतन्त्र रहन चाहन्छौँ, साथसाथै हामी सबैजना हामीले भने अनुसार गरून्, मेरै शासन चलोस् भन्ने चाहन्छौँ। घरमा होस् या अफिसमा होस् या साथीभाइहरूको बिचमा होस्, आफ्नै शासन भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। नहुन पनि सक्छ, तर हामी चाहन्छौँ। त्यसैले दार्शनिकहरूले स्वतन्त्रतालाई र शासन यी दुवैलाई लक्ष्य बनाएका छन्, मानेका छन्। र अर्को पाँचौं हो आनन्द। हामी सबै सुख चाहन्छौँ। विश्वमा कोही पनि यस्तो व्यक्ति छैन जसले दुःखलाई आफ्नो जीवनको लक्ष्य बनाएको होस् या बनाउन सकोस्। यद्यपि संसारमा कुनै पनि दुईजना व्यक्तिको अनुहार, उनीहरूको रुचि, उनीहरूको औँलाको छाप केही पनि मिल्दैन। सबैको विचार अलग अलग, मत अलग अलग, मान्यता अलग अलग, तैपनि हरेक व्यक्ति कसैले न सिकाइकन न पढाइकन केवल आनन्द नै चाहन्छन्। त्यसैले यी पाँचवटा लक्ष्य हुन सक्छन् भनेर दार्शनिकहरूले बताए। जीवन, ज्ञान, स्वतन्त्रता, शासन र आनन्द। तर यदि गम्भीर भएर विचार गर्यौं भने यी पाँचवटा मध्ये पनि आनन्द प्राप्ति नै एकमात्र लक्ष्य हो। केवल सुख प्राप्ति। कसैलाई सोधौं, किन बाँच्न चाहन्छौ? आनन्दको निम्ति। ध्यान दिनुहोला, यदि जीवनभरि आनन्द प्राप्त गर्ने सम्भावना पनि भएन भने अब व्यक्तिलाई त्यो जीवन पनि चाहिँदैन। उसले आत्महत्या गरिदिन्छ, आफ्नो जीवनलाई पनि त्यागिदिन्छ। यदि जीवन नै स्वाभाविक लक्ष्य भएको भए विश्वमा कसैले पनि आत्महत्या गर्दैनथ्यो।
जीवन पनि आनंद प्राप्ति को निम्ति एउटा साधन हो, अवसर हो। यदि आनंद प्राप्ति को संभावना भएन भने अब जीवन पनि चाहिँदैन। त्यसै गरी ज्ञान पनि आनन्दको निम्ति हामी चाहन्छौँ, स्वतन्त्रता पनि आनन्दकै निम्ति चाहन्छौँ, अरूमाथि शासन गर्ने जुन हाम्रो स्वभाव हो त्यो पनि आनन्दकै निम्ति हो। त्यसैले परम चरम लक्ष्य के रहेछ? आनन्द प्राप्ति नै रहेछ, सुख प्राप्ति नै रहेछ। त्यसैले पाश्चात्य दार्शनिक छन् एरिस्टोटल, उनी भन्दछन्, फर वी चुज ह्याप्पिनेस फर इटसेल्फ एन्ड नेभर विथ द भ्यू टु एनिथिङ फर्दर, whereas we choose honor, pleasure, intellect because we believe that through them we shall be made happy. अर्थात हामी आनन्दकै निम्ति चाहन्छौँ र आनन्द बाहेक सम्मान, मजा, ज्ञान इत्यादि जे पनि चाहन्छौँ त्यो आनन्दकै निम्ति चाहन्छौँ। अर्का दार्शनिक छन् पास्कल, गणितज्ञ पनि हुन्। उनी भन्दछन्, all men seek happiness, this is without exception. हरेक व्यक्ति केवल सुख चाहन्छ र यसमा कुनै पनि अपवाद छैन। This is the motive of every action of every man, even of those who hang themselves. अर्थात प्रत्येक व्यक्ति को, प्रत्येक कार्य को पछाडिको एकमात्र प्रयोजन भनेको आनन्द प्राप्ति नै हो। जो आत्महत्या गर्छन् उनीहरू पनि आनन्द प्राप्तिकै निम्ति आत्महत्या गर्छन्। यद्यपि ध्यान दिनुहोला, शास्त्रमा दुईवटा लक्ष्य बताइएको छ, सुखाय दुःख मोक्षाय कुर्वाते दंपति क्रियाः। भागवत 6:16। सुखाय दुःख मोक्षाय संकल्प इह कर्मिणः। 7:42 भागवत। दुःख हानि सुखावाप्ति श्रेयस्तन्यः चेष्यते। 4:25 भागवत। कर्माण्ड्यारभमाणानां दुःख हत्यै सुखाय च। 11:3-18 भागवत। यी सबै श्लोकहरूमा वेद व्यासजीले यही बताउनु भयो कि हामी सबैको केवल दुईवटा लक्ष्य छन् या हुन सक्छन्। पहिलो दुःखबाट छुटकारा, दोस्रो आनन्द प्राप्ति। यी दुईवटा लक्ष्य हुन सक्छन्। हामी कोही पनि दुःख चाहदैनौं नि र सबैजना आनन्द चाहन्छौं। त्यसैले वेद व्यासजीले बताइदिनु भयो कि दुःखबाट समूल भन्नाले सबै दुःखबाट छुटकारा मिलोस्, पहिलो लक्ष्य, र वास्तविक सुख मिलोस्, दोस्रो लक्ष्य। यी दुईवटा लक्ष्य हुन सक्छन्। तर यदि वास्तविक सुख मिल्यो भने सबै दुःखहरू आपसे आप समाप्त हुन्छन्, सबै दुःखबाट छुटकारा मिल्छ। जसरी खाना खायौं भने भोक आपसे आप मेटिन्छ नि, धन प्राप्त भयो भने गरिबी आपसे आप मेटिन्छ। त्यसै गरी वास्तविक सुख मिल्यो भने दुःख आपसे आप मेटिन्छ। त्यसैले चाहे दुईटा लक्ष्य बनौ, दुःखबाट छुटकारा र आनन्द प्राप्ति, चाहे एउटै लक्ष्य बनौ, आनन्द प्राप्ति एउटै कुरा हो। त्यसैले वेदव्यासजीले बताउनु भयो, सुखाय कर्माणि करोति लोके। भागवत 3:5-2। यहाँ एउटै लक्ष्य बताउनु भयो वेदव्यासजीले कि सबैजना केवल आनन्दकै निम्ति कर्म गर्दछन्। र वास्तवमा अहिलेसम्म जति हामीले चर्चा गर्यौं त्यसलाई बुझ्नको निम्ति शास्त्र वेदको अथवा कुनै दार्शनिकको कुरा सुन्नु पर्दैन। हाम्रो आफ्नै अनुभव पनि यही हो। हामी सबैजना केवल सुखकै निम्ति
प्रत्येक कार्य गर्दछौँ। भोक लाग्यो खाना खान्छौँ के को निम्ति? सुखको निम्ति। खाँदा खाँदै अब खान छोडिदिन्छौँ के को निम्ति? सुखको निम्ति। अब हामी सुत्छौँ के को निम्ति? सुखको निम्ति। भोलि फेरि सुत्दा सुत्दै बोर भयौँ उठ्यौँ के को निम्ति? सुखको निम्ति। प्रत्येक कर्म, प्रत्येक सोचाइ संकल्पहरू समेत हाम्रा सुख प्राप्तिकै निम्ति हुन्छन्। अस्तु, यो त हामीले बुझ्यौं कि हामी सबै केवल आनन्द चाहन्छौं। ध्यान दिनु होला, एक दिनदेखि हामीले आनन्द चाहेको होइन। 15 वर्षको उमेरसम्म म दुःख चाहन्थे। 15 वर्षमा एउटा घटना घट्यो, अचानक मैले सुखलाई आफ्नो लक्ष्य बनाए, यस्तो भएको होइन। हामी त जन्मना साथ आनन्द चाहन्थ्यौं, अहिले बिर्स्यौं। जन्मदाखेरि जुन कष्ट हुन्छ त्यो कष्टलाई हामीले रोएर व्यक्त गर्यौं र यही बतायौं कि मलाई यो कष्ट चाहिँदैन, म आनन्द चाहन्छु। हाम्रो यो आनन्दको खोजी अनादिकालदेखिको हो। गीतामा भगवानले बताउनु भएको छ, ममैवांशो जीवलोके जीवभूत सनातन। गीता 15:7। हामी भगवानका अंश हौं र नित्य अंश हौं, एक दिन बनेका होइनौं। जहिलेदेखि भगवान हुनुहुन्छ तहिलेदेखि हामी पनि छौं, अनादिकालदेखि, अर्थात् सुरुवात पनि भएको छैन। कुनै एक दिन सुरु भएका होइनौं, एक दिन प्रकट भएका जन्मिएका होइनौं, सधैँदेखि थियौं। र जहिलेदेखि थियौं भन्नाले सधैँदेखि हामीले आनन्द नै चाह्यौं। जसरी वर्तमान यो जन्ममा हामी निरन्तर आनन्द चाहन्छौं, त्यसै गरी हामीले निरन्तर आनन्दको खोजी गर्यौं। कस्तो आनन्दको खोजी गर्यौं, कस्तो आनन्द चाहन्छौं, अब दोस्रो अध्यायमा चर्चा गर्नेछौं। पहिलो अध्यायमा यो बुझ्यौं कि हामी सबै केवल आनन्द चाहन्छौं। यसमा त कुनै सन्देह छैन नि, नबुझेको कुरा केही छैन नि। अब दोस्रो अध्यायमा प्रवेश गरौं कि कस्तो आनन्द चाहन्छौं। हामी सबै जस्तो आनन्द चाहन्छौं त्यो आनन्दका 3वटा प्रमुख लक्षणहरू शास्त्रमा बताइएका छन्। 3वटा। अब ध्यान दिएर सुन्नु होला, किनकि आनन्दका लक्षणहरू असाध्यै महत्त्वपूर्ण छन्। मानिलिनुहोस् हामीलाई कुनै पनि वस्तुलाई चिन्नु पर्यो भने हामी लक्षणद्वारा चिन्छौं नि। अब यहाँ कसैले 2वटा पदार्थ राखिदियो, दुईटै सेतो सेतो छन् र उसले भन्यो एउटा चिनी हो अर्को चिनी होइन, कसरी चिन्छौ? अब हामी लक्षणद्वारा चिन्छौं। पानीमा घुलाएको दुवै घुल्यो, अब दुवै चिनी हुन सक्छ। यो लक्षणबाट मात्रै चिनिएन। दोस्रो लक्षण, चाख्नु पर्यो। चाख्दाखेरि एउटा गुलियो रहेछ, एउटा नुनिलो रहेछ, अब चाहिँ थाहा भयो। लक्षणबाट वस्तुलाई चिन्न सक्छौं। आनन्दको लक्षणलाई चिन्यौं भने फाइदा के हुन्छ भने, भोलि यसै गरी दुईटा वस्तु कसैले दियो र भन्यो यो दुईटा मध्ये एउटा आनन्द हो, कुन चाहिँ आनन्द हो चिन्त भनेर हामीलाई भन्यो भने त्यो लक्षणबाट हामी चिन्न सक्छौं यो आनन्द हो, यो आनन्द होइन। के हुन् ती लक्षण? आउनुहोस् वेदमा जाउँ। वेद भन्दछ, यो वै भूमा तत् सुखम न अल्पे सुखमस्ति भूमैव सुखम भूमा त्वेव विजिज्ञासितव्यः। छान्दोग्योपनिषद 7:23-1। अर्थात् वास्तविक सुख भूमा हुन्छ। भूमा भन्नाले अनन्त मात्राको हुन्छ। यो वै भूमा तत् सुखम, जुन अनन्त मात्राको हुन्छ त्यो सुख हो।
ना अल्पे सुखमस्ति, जुन सीमित हुन्छ त्यो सुख होइन। भूमैव सुखम, सुख त अनन्त मात्राकै हुन्छ। भूमा त्वैव विजिज्ञासितव्य, यस्तो अनन्त सुखलाई जान, जानेर प्राप्त गर, वेदले बतायो। त्यसैले आनन्दको पहिलो लक्षण के रहेछ? अनन्त मात्राको हुन्छ आनन्द। याद गर्न सक्नुहुन्छ? अनन्त मात्राको यो पहिलो लक्षण। दोस्रो, सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम। सुबालोपनिषद 6-7 वेदले बतायो कि जुन वास्तविक आनन्द हो त्यो सधैँ रहिरहन्छ, कहिले पनि खोसिँदैन। एक पटक मिलेपछि नष्ट हुँदैन, हराउँदैन, समाप्त हुँदैन। यदि एकचोटि त्यो अनन्त आनन्द मिल्यो भने अब त्यो अनन्त आनन्द सधैँ रहिरहन्छ। यो दोस्रो लक्षण। देवर्षि नारदजी आउनुभयो र उहाँले भन्नुभयो कि यस्तो वास्तविक आनन्द हुन्छ जुन प्रतिक्षण बढ्दै पनि जान्छ। गुण रहितम कामना रहितम प्रतिक्षण वर्धमानम, नारद भक्ति सूत्र को 54औं सूत्र। मतलब अहिले आनन्द जुन मिल्यो अनन्त मात्राको, अर्को क्षणमा अझै विलक्षण, अर्को क्षणमा अझै विलक्षण, अर्को क्षणमा अझै मजा। यसरी त्यो आनन्द बढ्दै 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 गइरहन्छ सधैँका लागि। अब यसो विचार गर्नुस्, आफैले आफैलाई सोध्नुस्, म सीमित सुख चाहन्छु कि अनन्त मात्राको सुख चाहन्छु? के उत्तर आयो? अनन्त मात्राको सुख चाहन्छु। यही आयो नि उत्तर। म समाप्त हुने सुख चाहन्छु कि सधैँ रहिरहने सुख चाहन्छु? के उत्तर आयो? सधैँ रहिरहने सुख चाहन्छु। म घट्दै जाने सुख चाहन्छु कि बढ्दै जाने सुख चाहन्छु? के उत्तर आयो? बढ्दै जाने सुख चाहन्छु। कुनै पनि अपवाद छैन। ध्यान दिनुस्, वेदमा जुन सिद्धान्त छ, वेदको सिद्धान्तको अपवाद नै छैन। अकाट्य हो, सर्वमान्य हो, अन्तिम प्रमाण हो वेद। र म वेदद्वारा नै यहाँहरूलाई सम्झाउँदैछु, प्रमाण दिँदैछु। हामी जुन आनन्द चाहन्छौँ, पहिलो अध्यायमा त बुझ्यौँ कि हामी सबै आनन्द चाहन्छौँ। दोस्रो अध्यायमा बुझ्यौँ कि हामी अनन्त मात्राको सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ र सधैँ रहिरहने सुख चाहन्छौँ। तर आजसम्म हामीलाई कस्तो आनन्द मिल्यो? यसको उल्टो आनन्द मिल्यो। आनन्द नै नमिलेको होइन, मिल्यो। हामीले भन्ने पनि गर्छौँ नि, अस्ति त्यहाँ गएको कस्तो रमाइलो भयो, कति मजा आयो, कति खुसी भएँ। ए त्यो त फलानो सुखी छ, सुखी छे, म दुखी छु। अथवा म त खुसी छु, सुखी छु, हिजो आज यस्तो भएदेखि त आनन्दै आनन्द छ, छोराहरू पनि विदेश गए, पैसा पठाइरहन्छन्, अहिले त केही टेन्सनै छैन, मजै मजा छ। आनन्दको अनुभूति जीवनभरि हामीलाई भए जस्तो लागेको छ नि। तर कस्तो सुख मिल्यो हामीलाई? सीमित सुख मिल्यो। त्यो सीमित सुख पनि कम हुँदै गयो, घट्दै गयो अनि समाप्त भयो। जस्तै एकदमै प्यास लाग्यो, प्यास लागेको बेलामा शरबत पिउन पाइयो। कसैले शरबत बनाएर दियो, पानी पनि होइन, शरबत। शरबत पियौं, आनन्द आयो। दोस्रो घुटको अलिकति कम आनन्द मिल्यो।
तेस्रोमा अझै कम, 5-10मा अझै कम, 15-20मा झनै कम, 20-25 पुगेपछि अब चाहिँदैन भनेर भन्छौ नि। अब सुख मिल्न छोड्यो, होइन पिउनै पर्छ भनेर कसैले जबरजस्ती गर्यो भने अब त्यसैबाट दुःख मिल्छ। पिउँदा पिउँदा उल्टी पनि हुन्छ। संसारमा जति पनि विषयहरूबाट हामीलाई सुख मिल्यो, मैले त केवल एउटा दृष्टान्त दिएँ यहाँहरूलाई। यस्ता सयौं अनुभवहरू हामीलाई भइसकेका छन्। नयाँ कपडा लगाउँदा, नयाँ गहना लगाउँदा, नयाँ गाडी किन्दा, नयाँ घर बनाउँदा, घर सर्दा कति सुख मिल्यो। त्यो सुख खै त अहिले छैन, सकियो। घट्दै घट्दै गयो, 2-4 दिन समाप्त भयो। र हामीलाई सुखको निम्ति हामीले प्रयत्न त गर्यौं, तर परिणाममा दुःख नै मिल्यो। अघि जुन वेदव्यासले बताउनु भएको थियो, सुखाय कर्माणि करोति लोके न तहि सुखम वान्य दुपारमम्बा। भागवत 3:5-2। हरेक व्यक्ति सुखकै निम्ति कर्म त गर्छन्, तर त्यही कार्यबाट उनीहरूलाई दुःख मिल्छ। विवाह गर्यौं के को निम्ति? सुखको निम्ति, तर त्यही पति अथवा त्यही पत्नी अथवा त्यही छोराछोरीबाट नै हामीलाई के मिल्यो? दुःख मिल्यो। अर्काको पतिबाट दुःख मिलेन, ध्यान दिनुस्। अर्काको पत्नीबाट पनि दुःख मिल्दैन, अर्काका छोराछोरीबाट पनि दुःख मिल्दैन। अर्काका छोराछोरी पढुन् कि नपढुन् कि आवारा बनुन् कि मरुन् कि हामीलाई दुःख मिल्दैन नि। बाटोमा हिँड्दै गर्दाखेरि बाइक एक्सिडेन्टमा कोही मरेछ, मरेछ भन्छौँ, हामी आफ्नो काममा लागिहाल्छौँ, किनकि त्यो अर्काको छोराछोरी हो नि त। मानवीय स्वभावको हिसाबले बिचारा कम उमेरमै मरेछ यति भनिदिन्छौँ, अनि आफ्नै काममा रमाउँछौँ। दुःख हामीलाई आफ्नैबाट मिल्छ, आफ्नै कार्यको परिणाम स्वरूप मिल्छ। सुखाय कर्माणि करोति लोके न तहि सुखम वान्य दुपारमम्बा। त्यसैले वेदव्यासले बताउनु भयो। र यो जुन हाम्रो दुःख मिल्ने श्रृङ्खला हो, जुन दुःख पाइरहेका छौं, यो एउटा अथाह दुःखको श्रृङ्खला छ, जसलाई शब्दद्वारा व्यक्त गर्न सकिँदैन। यही जीवनमा नै हामीले यति धेरै दुःख, यति धेरै कष्ट झेलिसक्यौं, बिर्सेर नबिर्सेको भए हार्ट एट्याक भएर मरिसक्थे सबैजना। जन्मदा नै दुःख, अघि पनि संक्षिप्तमा बताएँ नि मैले। जन्मदाखेरि गर्भाशयमा जब जीव रहन्छ, त्यति बेलाको दुःखको वर्णन शास्त्रमा पनि गरिएको छ र हामी अनुमान पनि गर्न सक्छौं। अहिले हाम्रो यति मजबुत शरीर छ, 1 घण्टा कसैले हामीलाई उल्टो झुन्ड्यायो भने कति कष्ट मिल्छ हामीलाई, भने महिनौसम्म उल्टो हामी झुन्डिरह्यौं, चेतना भएर पनि श्वास लिन पाएनौं। कहिले भोक लाग्यो, कहिले आमाको भोजनको प्रभाव पर्यो हाम्रो शरीरमाथि, अनेक कष्टहरू झेल्यौं। त्यही पनि जन्मदाको कष्ट, जति कष्ट आमालाई मिल्छ जन्मदा, त्योभन्दा धेरै कष्ट सन्तानलाई हुन्छ, बच्चालाई। त्यसपछि हुर्कँदाखेरि सोच्नुस् त कति गाह्रो भएको थियो होला हामीलाई। लामखुट्टेले टोकिरहेछ, हामी केही गर्नै सक्दैनौं, उल्टो फर्किन सक्दैनौं, केही बताउन पनि सक्दैनौं दुखेको छ कहीं भनेर। त्यसपछि पढ्दाखेरिको दुःख, त्यसपछि धन आर्जन गर्नको निम्ति दुःख, त्यसपछि बुढेसकालको दुःख, शरीरका अनेक अङ्गहरूले काम गर्न छोड्छन्, अनेक प्रकारका
रोग व्याधिहरू आइपर्छन्, त्यो ताकत रहँदैन। परिवारमा पनि अब बिस्तारै हेला गर्न थाल्छन्, हाम्रो कुरा चल्न छोड्छ। गर्दा गर्दा अन्तिममा मृत्यु आइपर्छ। 1 इन्ची जमिन कसैले मिचेर लैजाँदा हामी कति तडपिन्थ्यौं, मबाट अब त्यति जमिन छुट्ने भयो भनेर। मृत्युको समयमा सबै जमिन हाम्रो खोसिन्छ। जमिन मात्रै होइन, बैंक ब्यालेन्स, धन गहना सब खोसिन्छ। त्यति मात्रै होइन, आमा बुवा, छोरा छोरी, इष्ट मित्र सब छुट्छन्। त्यति मात्रै पनि होइन, यो शरीर जुन हामीलाई कति प्यारो छ, यो पनि हामीबाट खोसिन्छ। अर्थात् सबै वस्तुहरू एक साथ हामीबाट खोसिन्छ। त्यति बेला कति पीडा हुन्छ होला। तुलसीदास जी महाराज भन्नुहुन्छ, जन्मत मरत दुसह दुःख होई। जन्मदा र मर्दा अत्यन्त कष्ट मिल्छ जीवलाई, र मरिसकेपछि हाम्रो कर्म अनुसार विभिन्न शरीरमा हामी जानुपर्छ। ती शरीरहरूमा मिल्ने दुःख अहिले हामी कल्पना पनि गर्न सक्दैनौँ। बाहिर बाटोमा कहिलेकाहीँ कुकुरलाई देख्छौँ, एउटा भुस्या कुकुर अथवा कमिला किरा फट्याङ्ग्रालाई लिनुस्, उनीहरूलाई कति दुःख मिल्छ। अहिले हामी सोच्न पनि सक्दैनौँ। यस प्रकारले हाम्रो यो दुःखको श्रृङ्खला चलिरहेको छ। आदि जगत गुरु श्री शंकराचार्य जी भन्नुहुन्छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविंदम गोविंदम भज मूढ़ मते। यो संसार दुःखमय छ। हामी दुःखबाट छुटकारा पाउनको निम्ति अथवा आनन्द प्राप्तिको निम्ति परिश्रम गरेको गरेछौं, तर जति जति परिश्रम गर्दै गइरहेका छौं, त्यति त्यति झन् यसैमा भासिँदै गइरहेका छौं, यसैमा अल्झिरहेका छौं। यही दुःखको श्रृङ्खला, दुःखको चक्रमा नै घुमिरहेका छौं, र हामी यो चाहदैनौं। हामी आनन्द चाहन्छौं, अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने, यी तीनवटा लक्षणले युक्त आनन्द चाहन्छु। अब ध्यान दिनुस्, त्यो आनन्द कहाँ छ जुन हामी चाहन्छौं? अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने, त्यो आनन्द कहाँ छ? कसरी प्राप्त हुन सक्छ? अब तेस्रो अध्याय प्रारम्भ हुन्छ। पहिलो अध्यायमा के बुझ्यौं? हामी सबै आनन्द चाहन्छौं, अरु धन सम्पत्ति पद प्रतिष्ठा सम्मान सबै आनन्दकै निम्ति चाहन्छौं। दोस्रो अध्यायमा के बुझ्यौं? त्यो आनन्दको लक्षण कस्तो हुन्छ? अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने, सधैँ रहिरहने, यी तीनवटा लक्षणले युक्त आनन्द चाहन्छौं। साथमा हामीले यो पनि बुझ्यौं, अहिलेसम्म हामीलाई त्यस्तो आनन्द मिलेकै रहेनछ, किनकि एक पटक त्यो आनन्द मिलेको भए सोई सुख लवलेस बारिक जिन सपने हूँ लह्यो। यदि त्यो वास्तविक आनन्द कसैले एक पटक सपनामै पाएको भए पनि त्यो आनन्दमा नै त्यो जीव मस्त रहन्छ, उसलाई अरू केही पनि चाहिँदैन, कहिल्यै पनि खोसिँदैन उसबाट।
यसको मतलब हामीले पाएकै रहेनछौँ। यदि 1 करोड वर्ष अगाडि सुख मिलेको भए अहिले हामी सुखी नै हुन्थ्यौँ। 1 खरब वर्ष अगाडि सुख मिलेको भए अहिले सुखी नै हुन्थ्यौँ, किनकि त्यो आनन्द खोसिँदैन नि त। यसको मतलब आजसम्म हामीलाई वास्तविक आनन्द मिलेन। किनकि हामीलाई थाहै भएन आनन्द के हो। त्यसैले आउनुहोस् अब चर्चा गरौँ र बुझौँ वास्तविक आनन्द के हो, कहाँ छ। अहिलेसम्म हामीले पाएकोलाई सुख भन्न मिल्यो, मिलेन नि अबदेखि। किन? वस्तु त सेतै हो, तर चिनीको लक्षण भएन त्यसमा। अब त्यसलाई चिनी भन्न पाइएन नि त सेतो हुँदैमा। त्यसैले जुन अनुभवमा आयो हामीलाई, एउटा मजाको अनुभव आयो, त्यो मजामा त्यो 3वटा लक्षण त छैन। त्यसैले त्यसलाई सुख भन्न अब पाइएन। किनकि वास्तविक सुख अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने, सधैँ रहिरहने यस्तो स्वभावको हुन्छ। र यस्तो आनन्द संसारमा कुनै पनि वस्तु अथवा विषयबाट मिल्दैन। कहाँ छ त यस्तो आनन्द? भगवान नै हुनुहुन्छ। वेदले बताएको छ आनन्दो ब्रह्मेति विजानात् आनन्दादेव खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दं प्रयन्त विषं विशन्ति इति तैत्तिरीयोपनिषद 3:6। वास्तविक आनन्द अनन्त मात्राको हुन्छ। वास्तविक आनन्द भगवान नै हुनुहुन्छ। आनन्दो ब्रह्मेति विजानात्। आनन्द भगवान हुनुहुन्छ। हामीले आनन्द कहाँ खोज्यौं? संसारमा खोज्यौं। त्यसैले मिल्यो त आजसम्म मिलेन। जसरी अब तर्कद्वारा पनि बुझ्नुस्, धनी बन्नको लागि धन प्राप्त गर्नु पर्यो नि, हैन र? धन प्राप्त नगरिकन धनी हुन सकिन्छ? सकिँदैन। करोडपति हुनको लागि त 1 करोड प्राप्त गर्नु पर्यो नि कमसे कम। ज्ञानी बन्नको लागि ज्ञान प्राप्त गर्नु पर्यो नि, हैन र? त्यसै गरी सुखी बन्नको लागि सुखलाई प्राप्त गर्नु पर्यो। सुखलाई प्राप्त गर्नु पर्यो भन्नाले भगवानलाई प्राप्त गर्नु पर्यो, किनकि भगवान नै आनन्द हुनुहुन्छ। सत्य ज्ञान अनन्त मात्रैक रसमूर्तय। भागवतमा पनि वेदव्यासले बताउनु भयो कि भगवान नै आनन्द हुनुहुन्छ। भागवत 10:13-54। भगवान नै आनन्द भएकाले वेदले अत्यन्त स्पष्ट रूपमा बताएको छ, रसो वै सः रसग्वम हेवायम लब्ध्वा नन्दी भवति। तैत्तिरीयोपनिषद 2:7। भगवान नै रस हुनुहुन्छ, आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। कुरा बुझ्दै हुनुहुन्छ? स्वाभाविक हो। भगवान नै आनन्द भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौं। त्यसैले बारम्बार वेदले बताएको छ रसम लब्ध्वा सुखी भवति। कठरुद्रोपनिषदको 27औं मन्त्र। भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौं। अरु कुनै उपाय छैन। कसैले यो नसोचोस् कि 4 तले घर बनाए, काठमाडौँमा विवाह गरे, 2टा बच्चा भए, एउटा गाडी भयो, अनि महिनाको 1-2 लाख रुपियाँ कमाई भयो भने त सुखी नै हुन्छु होला। होइन। 4 तला घर कसैले बनायो भने घरको मालिक बन्न सक्छ, घर बेटी घर पति बन्न सक्छ, तर सुखी बन्न सक्दैन। बच्चा जन्मायो भने आमा बुबा बन्न सकिन्छ, तर सुखी बन्न सकिँदैन। पैसा कमायो भने धनी बन्न सकिन्छ, तर सुखी बन्न सकिँदैन। सुखी बन्नको लागि भगवानलाई नै प्राप्त गर्नुपर्छ। यो अकाट्य सिद्धान्त हो। भागवतमा ययातिजी महाराजले बताउनु भएको छ,
यत् पृथिव्यां व्रीहि एवं हिरण्यं पशव स्त्रिय न दुह्यन्ति मनः प्रीतिम पुंसा काम तस्यते नौ 19:13 भागवत। यदि कसैले संपूर्ण पृथ्वीको राज्य प्राप्त गर्यो, संवैधानिक राजा होइन, यस्तो राजा कि उसको आज्ञा नै संविधान हो, सबै धन उसको, सबै स्त्रीहरू उसलाई भोग गर्नको निम्ति उपलब्ध, त्यस्तो व्यक्ति समेत सुखी हुन सक्दैन भने बिचारा 4-5 आना जमिन, 3-4 तले घर, एउटा श्रीमती अथवा श्रीमान, 2टा बच्चा, एउटा 2टा गाडी, अलिकति बैंक ब्यालेन्स भएर कोही सुखी हुन सक्छ र? सक्दैन। त्यसैले अकाट्य सिद्धान्त के हो भने भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। अब मूल प्रश्न आयो, भगवानलाई कसरी प्राप्त गर्ने? अब आउनुहोस् अध्याय 4 मा प्रवेश गरौं। पहिलो अध्यायमा के बुझ्यौं? हामी सबै आनन्द चाहन्छौं। दोस्रो अध्यायमा के बुझ्यौं? कस्तो आनन्द चाहन्छौं भन्ने कुरा बुझ्यौं। अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने। तेस्रो अध्यायमा के बुझ्यौं? त्यो आनन्द कहाँ छ? भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। अब चौथो अध्याय साह्रै महत्त्वपूर्ण अध्याय, भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ। वास्तवमा भगवान पहिल्यै प्राप्त हुनुहुन्छ। यदि भगवान कुनै डाँडाको एउटा अनकन्टार गुफा भित्र रहेको भए, बस्नु भएको भए, सबैभन्दा पहिले त त्यो डाँडासम्म पुग्नु पर्थ्यो, त्यो गुफा भित्र छिर्नु पर्थ्यो होला, हैन र? तर भगवान त सर्वव्यापी हुनुहुन्छ। एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा, श्वेताशतरोपनिषद 6:11। सर्वव्यापी हुनुहुन्छ, हाम्रै शरीरको प्रत्येक कोषमा हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ। हामी भगवान भित्र छौं, भगवान हामी भित्र हुनुहुन्छ। तर हाम्रो यस्तो विचित्र स्थिति छ कि यति सबै हुँदा हुँदै पनि हामी दुखी छौं। आनन्द सिन्धु मध्य तव बासा, हामी आनन्द सिन्धुमै छौं। तर हाम्रो दशा कस्तो छ भने जीव की दशा ऐसी गोविंद राधे, सिंधु बीच मीन जैसे प्यासी बता दे। राधा गोविंद गीत। जगतगुरु श्री कृपालु जी महाराज भन्नुहुन्छ कि आनन्द सिन्धु भित्र रहेर पनि हामी प्यासा छौं, दुखी छौं। सोच्नुस् त, यसो बुझ्दाखेरि हाँस उठ्दो कुरा हो नि। पानी भित्रको माछा प्यासी छ, प्यासा छ भनेर कसैले बतायो भने सुन्दै अलिकति केही नमिल्या जस्तो लाग्छ, लाग्दैन? पानी भित्र छ, कसरी त्यसलाई प्यास लाग्या होला र? आनन्द सिन्धु मध्य तब बासा, बिनु जाने कत मरती पियासा। तुलसीदास जी महाराजले बताउनु भयो, नजानेको कारणले गर्दा हो। भगवान भित्रै हामी रहेर पनि, हामी भित्रै भगवान रहेर पनि हामीले भगवानको त्यो आनन्दको अनुभूति गर्न सकेनौं। मानिलिनुस्, कुनै व्यक्तिको खल्तीमा 1 अरब बराबरको गुड फर पेमेन्ट चेक छ, उसलाई बिचारा थाहै छैन, गरिब छ, भीख मागिरहेको छ, कंगाल छ।
खानलाई पनि समस्या छ। एउटा व्यक्ति आएर सम्झाइदियो, बताइदियो कि तेरो खल्तीमा जुन चेक छ, जुन तँ लिएर घुमिरहेछस् भिख माग्दै, त्यो 1 अरब बराबरको चेक हो। त्यो ब्याङ्कमा लगेर तैँले दिनासाथ अरबपति हुन्छस्। यो ज्ञान प्राप्त गर्न साथ तत्काल ऊ अरबपति हुन्छ नि, हैन र? अरबपति हुनलाई उसले केही गर्नुपर्छ र पर्दैन नि, जान्न साथ। त्यसैले भगवान हामी भित्रै रहे तापनि भगवानलाई नजानेको कारणले गर्दा हामीले त्यो सुखको अनुभव गर्न सकेनौं। त्यसैले वेदले बतायो कि भगवानलाई जान्नु पर्छ। आनन्द प्राप्त गर्नको लागि जुन भगवानलाई प्राप्त गर्नु थियो, भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, त्यसैले जाने पुग्छ। कहिलेकाहीँ जसले चस्मा लगाउने गर्नुहुन्छ उहाँहरूलाई अलिअलि अनुभव होला, चस्मा यही माथि राख्या हुन्छ अनि चस्मा खोजिरहेको हुन्छ नि, थाहा नपाएको भएर। अब त्यो चस्मा प्राप्त गर्नलाई कहीँ जानुपर्छ, केही खर्च गर्नुपर्छ पर्दैन नि, जाने पुग्छ नि, ओहो यही चस्मा छ, सकिहाल्यो। त्यस्तै स्थिति हो। वेदले बताएको छ तम ज्ञात्वा मृतमश्नुते, श्वेताशतरोपनिषद 3:7। भगवानलाई जान्न साथ जीव अमर हुन्छ, अमृत प्राप्त गर्छ, आनन्द प्राप्त गर्छ। तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय, श्वेताशतरोपनिषद 3:8। भगवानलाई जानेर नै जीवले आनन्द प्राप्त गर्छ, नान्यः पन्था, अरु कुनै पन्थ उपाय मार्ग केही पनि छैन। मतलब भगवानलाई नजानिकन काम नै नबन्ने भयो, जान्नु नै पर्ने भयो। भगवानलाई जानेर नै सुख मिल्ने भयो, त्यो अनन्त आनन्द मिल्ने भयो। क्षरम प्रदानमृताक्षरम हर क्षरात्माना विशते देव एकः, तस्याभिध्यानाद् योजनात् तत्त्वभावात् भूयश्चान्ते विश्वमाया निवृत्तिः, श्वेताशतरोपनिषद 1:10। भगवानलाई जानेर नै जीव यो मायाबाट उत्तीर्ण हुन सक्छ, भगवानलाई प्राप्त गर्न सक्छ, दुःखबाट छुटकारा पाउन सक्छ, अनन्त आनन्द प्राप्त गर्न सक्छ। त्यसैले बारम्बार वेदले के बतायो, भगवानलाई जान्नु छ। तुलसीदासजी महाराजले कति सरल ढंगले सम्झाइदिनु भयो, जानत तुम ही भए जाई। भगवानलाई जान्न साथ जीव भगवान समान हुन्छ, आनन्दमय हुन्छ, आनन्दले युक्त हुन्छ। त्यसैले के गर्नुपर्ने रहेछ भगवानलाई प्राप्त गर्नको लागि, अथवा त्यो अनन्त आनन्दलाई प्राप्त गर्नको लागि भगवानलाई जान्नु पर्ने रहेछ। कुरा बुझ्दै हुनुहुन्छ है? अब के गर्नु पर्यो, भगवानलाई जान्ने कोशिश गर्नु पर्यो। अब 5औं अध्यायमा प्रवेश गर्दैछौं, ध्यान दिनुस्। पहिलो अध्यायमा के बुझेका थियौं? हामी सबैको लक्ष्य के हो? आनन्द प्राप्ति। दोस्रोमा के बुझ्यौं? कस्तो आनन्द चाहन्छौं? अनन्त मात्राको, प्रतिक्षण बढ्दै जाने, सधैँ रहिरहने। तेस्रो अध्यायमा के बुझ्यौं? त्यो आनन्द कहाँ छ? चौथो अध्यायमा के बुझ्यौं? कसरी प्राप्त गर्न सकिन्छ? कहाँ छ आनन्द? भगवान। कसरी प्राप्त गर्न सकिन्छ? भगवानलाई जानेर। अब 5औं अध्याय प्रवेश गर्नु अगाडि आउनुहोस् केही बेर संकीर्तन गरौं। यसअघि हामीले हाम्रो जीवनको लक्ष्य के हो यसको बारेमा चर्चा गर्दै यही बुझ्यौं कि हामी सबै केवल आनन्द चाहन्छौं। आनन्द बाहेक अरु जे जति चाहन्छौं त्यो पनि आनन्दकै निम्ति चाहन्छौं। त्यसपछि दोस्रो अध्यायमा कस्तो आनन्द चाहन्छौं त्यसको बारेमा चर्चा गर्यौं।
र यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। तर आजसम्म हामीलाई यसको ठिक विपरीत स्वभावको सुख मिल्यो, मतलब वास्तविक आनन्द मिलेन। त्यो वास्तविक आनन्द कहाँ छ, कसरी प्राप्त गर्न सकिन्छ, यसको बारेमा चर्चा गर्यौँ। र तेस्रो अध्यायमा हामीले यही बुझ्यौँ कि वास्तविक आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। चौथो अध्यायमा हामीले यही बुझ्यौँ कि भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, त्यसैले कहीँ बाहिरबाट प्राप्त गर्न जरुरी छैन, केवल जाने पुग्छ, जान्ना साथ भगवान मिल्नुहुन्छ। अब आउनुहोस् पाँचौं अध्यायमा प्रवेश गरौँ। भगवानलाई जान्नको निम्ति हामी योग्य छौँ कि छैनौँ यो बुझ्नु पर्यो नि पहिले। भगवानलाई जान्ने प्रयत्न गर्नुभन्दा पहिले हामी योग्य छौँ कि छैनौँ यो बुझ्नु पर्यो। एमबीबीएस पढ्नुभन्दा पहिले म योग्य छु कि छैन पहिले बुझ्नु पर्यो। योग्य रहेछु भने एमबीबीएस पढ्नको लागि प्रयत्न गर्नु पर्यो। म योग्य नै छैन भने बेकार किन झन्झट गर्नु। भगवानलाई जान्नको निम्ति केवल एउटा योग्यता छ। गरुड पुराणमा वेद व्यासजी भन्नुहुन्छ, नमानुषं विनान यत्र तत्व ज्ञानन्तु लभ्यते। गरुड पुराण केवल मानव देहमा नै हामी भगवानको बारेमा ज्ञान प्राप्त गर्न सक्छौँ, तत्व ज्ञान भनिन्छ। नमानुषं विनान यत्र तत्व ज्ञानन्तु लभ्यते। तत्व ज्ञान भन्नाले तत्पदार्थको र त्वम पदार्थको अनि तत्पदार्थ र त्वम पदार्थको बीचको सम्बन्धको ज्ञान। तत्पदार्थ भन्नाले भगवानको ज्ञान, त्वम पदार्थ भन्नाले जीवात्माको ज्ञान र भगवान र जीवात्माको बीचको सम्बन्धको ज्ञान। यसलाई भनिन्छ तत्व ज्ञान। र यो तत्व ज्ञान केवल मानव देहमा नै मिल्न सक्छ। अब के भयो, उत्साह भयो। किनकि हामी सबै मानव हौं, हामी सबैलाई मानव योनि प्राप्त छ। त्यसैले हामीले अब यदि चाह्यौं भने भगवानलाई जान्न सक्छौं। किनकि जुन योग्यता शास्त्रमा बताइएको छ त्यो हिसाबले हामी योग्य छौं, हामीलाई मानव शरीर प्राप्त छ। अब प्रायलाई के लाग्छ भने ठिकै छ, मानव शरीर मिल्या छ, भगवानलाई पनि जान्यो, तर के हतार भयो र? के हतार भयो र? अहिले त पढ्ने उमेर हो, पढाइ सकियो, अब त कमाउने उमेर हो, अलिकति धन कमायो पनि होइन, बिहा गर्नु पर्यो, बिहा पनि त भयो होइन, बच्चा जन्माउनु पर्यो, बच्चा पनि त जन्म्यो होइन, अलिकति हुर्काउनु पर्यो उनीहरूलाई, हुर्किए होइन, बिहा त कमसे कम गराइदिनु पर्यो नि त छोराछोरीको, त्यो पनि भयो। के गर्नु र, नाति नातिना छन्, हेर्नै पर्यो। मानव देह जुन अवसर हामीलाई मिलेको छ अहिले, यो यस्तो अवसर हो जसको निम्ति दुर्लभ शब्दको प्रयोग गरिएको छ शास्त्रमा पनि र सन्तहरूले पनि। मनुज देहमिमं भुवि दुर्लभं समधिगम्य सुरैरपि वाञ्छितं विषयलम्पटतामपहाय वै भजतरे मनुजा कमलापतिम। यो मानव देह यति दुर्लभ हो कि शंकराचार्यजीले बताउनु भयो कि देवताहरू समेत चाहन्छन्। अब ध्यान दिनुस्, यहाँ देवता शब्द आयो नि, कयौं व्यक्तिहरूलाई देवता र भगवानको बीचमा अन्तर थाहा छैन। देवता भन्नाले स्वर्गमा
जसरी अहिले यसलाई भूलोक भनिन्छ शास्त्र अनुसार, त्यसै गरी अर्को एउटा स्वर्ग लोक छ। त्यहाँ जसले त्यहाँको शासन व्यवस्था हेर्छन्, यहाँ राजा भन्या जस्तै त्यहाँ देवता भनिन्छ। इन्द्र, वरुण, कुबेर, अग्नि इत्यादि नाम सुन्नुभयो होला। ती देवताहरू हामी जस्तै जीवात्मा हुन्। कसैले विशेष कुनै शास्त्रमा बताइएको पुण्य कर्म गर्यो भने त्यो कर्मको फल स्वरूप उसले त्यो सिटमा, त्यो आसनमा केही समय बसेर त्यहाँ राज्य गर्न सक्छ। जब उसको पुण्य सकिन्छ अनि फेरि उसको पतन हुन्छ। त्यसैले आज जो इन्द्र छ, भोलि त्यो कमिला पनि हुन सक्छ। आज जो स्वर्गमा अनेक सिटमा छन्, उनीहरू भोलि कुकुर बिरालो पनि हुन सक्छन्। कुरा बुझ्नुभयो? त्यसैले यहाँ देवता भन्न साथ अब बुझ्नुभयो हजुरहरूले। ती देवताहरू पनि यो मानव शरीर चाहन्छन्। सोच्नुस् त, स्वर्गमा कति विलक्षण सुख मिल्छ उनीहरूलाई। विलक्षण सुख भन्नाले ध्यान दिनुस्, सीमित सुख। त्यो अनन्त सुख मिल्दैन स्वर्गमा, सीमित सुख मिल्छ। त्यो सीमित सुख हाम्रो यही मृत्युलोकमा जसरी एकदमै भिखारीको अगाडि चक्रवर्ती सम्राटको सुखमा एउटा अन्तर बाहिरबाट देखिन्छ नि। कहाँ त्यो भिखारी बिचारा बेलुका खानी पनि प्रबन्ध छैन, कहाँ चक्रवर्ती सम्राट, बाहिरबाट हेर्दा त अत्यन्त अन्तर देखिन्छ नि। त्यस्तै यहाँको चक्रवर्ती सम्राट र स्वर्गका जुन देवताहरू हुन्, उनीहरूको सुखमा त्यो अन्तर देखिन्छ। तर ती पनि भित्रबाट दुखी छन्, स्वर्गका देवताहरू समेत। अनन्त सुख मिलेको हुँदैन, मायाकै अधीनमा हुन्छन्, जन्म मृत्युको बन्धनमा नै हुन्छन्, मुक्त भएका हुँदैनन्, त्यो अनन्त सुख मिलेको हुँदैन। त्यसैले ती देवताहरू समेत मानव देह चाहन्छन्, प्रार्थना गर्छन् भगवानसँग कि हे प्रभु, अघिल्लो चोटि मानव देह मिल्दा मैले गल्ती गरेछु, स्वर्ग आउनको लागि प्रयत्न गरेछु, स्वर्गमा सुख छैन भन्ने अब थाहा भयो, फेरि मलाई एकपटक मानव देह दिनुस्। अब मानव देह पाइसकेपछि म हजुरलाई नै जान्नको निम्ति प्रयत्न गर्नेछु, स्वर्ग आउनको लागि प्रयत्न गर्दिन। यस प्रकार देवताहरू समेत यो मानव देह चाहन्छन् र चाहँदैमा मिल्दैन। ध्यान दिनुस्, जसरी हामी पनि त कयौं संसारी वस्तु चाहन्छौं नि त, चाहँदैमा हामीलाई मिल्छ? मिल्दैन। बडे भाग मानुष तनु पावा, सुर दुर्लभ। तुलसीदास जी महाराजले बताउनु भयो कि देवताहरूलाई पनि दुर्लभ हो यो मानव देह। अहिले हामीले यसको महत्त्व नै बुझेका छैनौँ वास्तवमा, त्यसैले लापरवाही गरिरहेका छौँ। हामीलाई यही लागिरहेछ कि, ध्यान दिनुस्, दुईटा चिज लागिरहेछ हामीलाई। एउटा त यही लागिरहेछ कि म सधैँ यस्तै रहिरहन्छु, जुन अवस्थामा अहिले छु। देख्न त देख्यौँ, आफ्नै अनुभव छ। मैले पहिला सानो थिएँ, सानो हुँदाखेरि गुच्चा खेल्ने गर्थेँ, अहिले ठुलो भइसकेँ, अनुभवमा छ। तर भित्रबाट यो लाग्छ कि म अब सधैँ यस्तै रहिरहन्छु। यति नै ताकत कमसेकम रहिरहन्छ, ठिक छ अलिक बुढो भएँ तर यत्तिकै रहिरहन्छु, मर्दिन भन्ने लाग्छ। र कहिलेकाहीँ देख्छौँ व्यक्तिहरू मरिरहेछन्, के छ र, मरे भने नि मरिन्छ, फेरि मानव देह मिलिहाल्छ भन्ने लाग्छ हामीलाई। होइन, एकपटक बुद्ध भगवानले मानव देहको महत्त्व सम्झाउँदै हुनुहुन्थ्यो। त्यस क्रममा आफ्ना शिष्यहरूलाई बताउनु भयो कि एउटा समुद्र मुनि कछुवा रहेछ। यस्तो कछुवा कि 100 वर्षमा श्वास लिनको लागि एक पटक समुद्रको सतहमा आउँथ्यो। र त्यो समुद्रको सतहमा एउटा फलेक रहेछ काठको, त्यसमा बीचमा एउटा प्वाल थियो। एकजना शिष्यलाई सोध्नुभयो कि बताऊ, 100 वर्षपछि त्यो कछुवा श्वास फेर्न आउँदाखेरि उसको गर्दन त्यो फलेकको काठको प्वालमा फस्ने, अड्किने सम्भावना कति हुन्छ? आनन्द थिए एकजना शिष्य, उनले बताए प्रभु यो त असम्भव छ,
कहाँ त्यो समुद्रको छालमा कहाँ कहाँ पुग्या हुन्छ त्यो फलेक, अपार समुद्र। अनि त्यो कहिले आउने हो? 100 वर्षपछि। त्यो 100 वर्षमा त हुनसक्छ 1000 किलोमिटर पर गएको होस्। गर्दनमा फस्नलाई त ठिक त्यसैको माथि हुनु पर्यो नि। छालले बगाउँदै बगाउँदै ल्याएर त्यति बेला ठ्याक्कै त्यही भयो भने बल्ल पो फस्छ त। त्यो सम्भवै छैन। फेरि सोध्नुभयो के असम्भव नै हो त? अब विचार गरे, यदि त्यो फलेक पनि सडेन, कछुवा पनि अमर रहेछ पनि हुन सक्छ एकचोटि आउँदा 1000 किलोमिटर होला, अर्कोचोटि आउँदा झन् 5000 किलोमिटर पर गयो होला, अर्कोचोटि आउँदा 5 मिटर पर होला, अर्कोचोटि आउँदा 1 सेन्टिमिटरले मिस भयो होला, अर्कोचोटिमा फेरि 100 मिटर पर गयो होला। हुन सक्छ एउटा झिनो सम्भावना छ कि अड्किन सक्छ। बुद्ध भगवानले भन्नुभयो यो मानव देह मिल्नको लागि त्यो भन्दा पनि दुर्लभ हो। एकजना स्वामी नारायण नाम गरेको सन्त हुनुहुन्छ, उहाँले पनि मानव देहको महत्त्व सम्झाउने प्रयत्न गर्नुभयो। जब शिष्यहरूले सोधे कि कतिको दुर्लभ छ, शास्त्रहरूमा त दुर्लभ दुर्लभ भनेर बताइएको सुनिन्छ, तर एउटा अनुमान भयो भने बुझ्न सजिलो हुन्थ्यो। उहाँले बताउनु भयो 3.5 करोड ब्रह्माजीको आयु बितेपछि फेरि मानव देह पाउने सम्भावना रहन्छ, निश्चित होइन। अब यो यति ठुलो संख्या हो। 4,32,000 वर्षको कलियुग, कलियुगको 2 गुना 8,64,000 वर्षको द्वापर युग, 3 गुना कलियुगको 12,96,000 वर्षको त्रेता युग, 4 गुना कलियुगको 17,28,000 वर्षको सत्ययुग, यी चारैवटा युग मिलाउँदा 43,20,000 वर्षको चतुर्युग हुन्छ। जब यस्ता 1000 चतुर्युग बित्छन्, 4 अरब 32 करोड वर्ष ब्रह्माजीको एक दिन समाप्त हुन्छ। अर्थात् आकाशमा जुन सूर्य छ त्यसको इन्धन समाप्त हुन्छ। त्यसपछि ब्रह्माजीको रात्रि हुन्छ, त्यो पनि 4 अरब 32 करोड वर्षको हुन्छ। अर्थात् 8 अरब 64 करोड वर्षको ब्रह्माजीको एक दिन र रात। यस प्रकारले ब्रह्माजीको आयु हुन्छ 100 वर्ष। 31 नील 10 खरब 40 अरब वर्षको ब्रह्माजीको आयु। यस्ता 3.5 करोड ब्रह्माजीको आयु व्यतीत भएपछि बल्ल फेरि मानव देह मिल्ने सम्भावना हुन्छ। त्यसैले अहिले हामीलाई मिलेको छ मानव देह। अहिले यदि हामीले चाह्यौं भने भगवानलाई जान्नको लागि जे साधन गर्नुपर्ने हो त्यो साधन गर्न सक्छौं र भगवानलाई जान्न सक्छौं। भगवानलाई जानेर अनन्त आनन्दले युक्त हुन सक्छौं, सधैँका लागि सुखी हुन सक्छौं। यति महत्त्वपूर्ण दुर्लभ हुँदा हुँदै पनि यो मानव देह क्षणभङ्गुर छ। क्षणभङ्गुर भन्नाले कुन बेला हामीबाट खोसिन्छ कसैलाई पनि थाहा छैन। दुर्लभो मानुषो देहो, दुर्लभ छ तर देही नाम क्षणभङ्गुर, क्षणभङ्गुर छ। 11:2:29 भागवत। यदि मानिलिनुस् पक्का भरोसा भएको भए म 70 वर्ष त अवश्य बाँच्छु, 50-60 वर्ष जे मन लाग्यो त्यो गरे भए हुन्थ्यो, लापरवाही गरे हुन्थ्यो, अब 10 वर्ष बाँकी छ भनेपछि खुब मेहनत गर्थे होला। कयौं विद्यार्थीहरूले यस्तै गर्छन् नि। थाहा छ परीक्षा आउनलाई अझै 4 महिना बाँकी छ, अझै 2 महिना एकदम आरामसँग जे मन लाग्यो त्यही गर्छन्। अब अन्तिम 2 महिना, अन्तिम 1 महिना एकदम पुरै मेहनत गर्छन्, पास हुन्छन्। तर यहाँ त यस्तो छ कि कति समय हामी बाँच्छौं केही थाहै छैन। प्रत्येक उमेरमा हामीले देखेकै छौं, सुनेकै छौं व्यक्तिहरू मरिरहेका छन्। एउटा गर्भमै मर्यो, अर्को जन्मिँदा जन्मिँदै मर्यो, अर्को जन्मियो रोयो मर्यो,
अर्को जन्मिएको 1 दिनमा मर्यो, कोही 2 दिनमा मरे, कोही 1 हप्तामा मरे, कोही 1 महिनामा मरे, कोही 1 वर्षमा मरे, कोही 5 वर्षमा मरे, कोही 10 वर्षमा मरे, 15, 20, 25, 30, 35, 40 सबै उमेरमा त व्यक्तिहरू मरिरहेका छन्। तर गल्ती हामीले के गरेका छौं भने हामी यो ठान्दछौं कि म चाहिँ मर्दिन। यहाँहरूले एउटा प्रसङ्ग सुन्नुभयो होला महाभारतमा। युधिष्ठिरजी महाराजलाई यक्षले अनेकौं प्रश्नहरू गरेका छन् र एउटा प्रश्न थियो कि किमाश्चर्यम, यो संसारमा सबैभन्दा आश्चर्यजनक कुरा के हो? उहाँले उत्तर दिनुभयो, अहन्यहनि भूतानि गच्छन्ति हयमालयम शेषा स्थिरत्वमिच्छन्ति किमाश्चर्यमतः परम। प्रत्येक पल व्यक्तिहरू मरिरहेका छन् र जो बचेका छन् उनीहरू आफूलाई अमर ठान्दछन्। योभन्दा आश्चर्यजनक कुरा केही पनि छैन। अघि पनि मैले संकेत गरेको थिएँ नि, हामी यही ठान्दछौं कि म मर्दिन, म यस्तै रहिरहन्छु। त्यसैले हामी लापरवाही गर्छौं। गुरुजीको प्रवचन राम्रो, सिद्धान्त पनि ठिक छ, वेद सम्मत छ, गरौँला। गर्नै पर्ने त्यही हो, गर्नै पर्ने भक्ति नै हो, थाहा छ, थाहा भइसक्यो, तर गरौँला। अनि यो गरौँला गरौँला भन्दा भन्दै करूंगा करूंगा कही गोविंद राधे अगणित जन्म यूं ही गवा दे। राधा गोविंद गीत। जगतगुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ, यही लापरवाहीले गर्दा नै हामीले अनन्त जन्म बितायौं। त्यसैले वेद भन्दछ, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत। उठ, जाग, कुनै वास्तविक महापुरुषको शरणमा गएर भगवानलाई जान। कठोपनिषद 1:3-14। उठ, जाग। हामी त उठेकै छौं, जागेकै छौं। वेदले किन उठ्नु र जाग्नु भनेर बतायो? वेदले सजग गराउन खोज्यो। जाग भन्नुको मतलब संसारमा सुख छ भन्ने ठानेर मानेर संसारी विषयलाई प्राप्त गर्नको लागि जुन हामी तल्लीन भइरहेका छौं, एक प्रकारले हामी त्यही नशामा नै छौं। त्यसैले जाग भन्नुको मतलब संसारमा सुख छैन भन्ने मान, ठान, मनन गर। भगवान नै आनन्द हुनुहुन्छ, भगवानलाई प्राप्त गरेर नै सुख मिल्छ भन्ने मनन गरेर त्यसको निम्ति प्रयत्न गरिहाल। किनकि यो मानव देह क्षणभङ्गुर छ। यह चेद वेदि तथा सत्यमस्ति न चेदिहा वेदिन महति विनष्टि। केनोपनिषद 2:5। यदि यो मानव देह खोसियो केही गरी भने महान हानि हुन्छ। यचेदसकत् बोद्धुम प्राक् शरीरस्य विश्रसः ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। 2:3-4 कठोपनिषद। यदि यो मानव देह खोसियो केही गरी भने सर्गेषु लोकेषु शरीरत्वाय कल्पते, कल्पौं कल्पसम्म हीन योनिहरूमा भट्किनु पर्छ। बारम्बार वेद शास्त्रले यो मानव देहको महत्व सम्झाए। केवल मानव देहमा नै भगवानलाई प्राप्त गर्न सकिन्छ। वास्तवमा त भगवानलाई प्राप्त गर्नकै निम्ति यो मानव देह दिनुभएको हो। हामीले भगवानसँग पनि प्रार्थना गर्ने क्रममा उहाँलाई यही वचन दिएका थियौं। गर्भमा छँदाखेरि, गर्भ में किए थे वादे गोविंद राधे भक्ति ही करूंगा किंतु भूल गए वादे। जब गर्भमा अत्यन्त कष्ट मिलिरहेको थियो, अघि चर्चा गरेका थियौं नि हामीले, त्यति बेला त्यो कष्टलाई सहन गर्न नसकेर हामीले प्रार्थना गरेका थियौं कि हे प्रभु, मलाई यो एउटा नरकबाट बाहिर निकाल्नुहोस्
म अब केवल हजुरकै भक्ति गर्नेछु। तर बाहिर निस्कना साथ भगवानको मायाको प्रभावले गर्दा त्यो ज्ञान समाप्त भयो। अनि हामीले यो मानव देह, देव दुर्लभ, यो मानव देहलाई के को निम्ति प्रयोग गर्यौं? निम्न कोटिको प्रयोजनको निम्ति। एउटा अत्यन्त मार्मिक कथा छ। एकजना सन्त कुनै तीर्थमा जाने क्रममा, पहिले पहिले त पैदल यात्रा गर्नु पर्थ्यो, हिँड्दै हिँड्दै जाँदा एउटा अनकन्टार कुनै स्थानमा पुग्नुभयो, एउटा घर देख्नुभयो परबाट। घरमा छिर्नुभयो। अत्यन्त गरिब परिवार थियो, तर उनीहरूलाई थाहा थियो कि कुनै अतिथि आए भने भगवान समान हुनुहुन्छ अतिथि, त्यसले सत्कार गरे। बिचारा आफै भोकै बसेर पनि उहाँलाई भोजन गराए। उहाँ अत्यन्त खुसी हुनुभयो। आफूसँग एउटा पारसमणि थियो, पारसमणि दिएर जानुभयो त्यहाँबाट। अर्को वर्ष फेरि त्यही तीर्थ जाने क्रममा त्यही बाटोबाट हुँदै जाँदाखेरि ती सन्त त्यही पुग्नुभयो, त्यही घरमा पुग्नुभयो। र आश्चर्यको कुरा, तिनै व्यक्तिलाई देख्नुभयो, त्यही अवस्थामा देख्नुभयो। उहाँले सोध्नुभयो, मैले त तँलाई पारसको मणि दिएको थिएँ, के गरिस्? उसले हाँस्दै हाँस्दै भने, गुरुजी, मैले मेरी श्रीमतीलाई दिएँ, हिजो आज उनले त्यसले चटनी पिस्ने गर्छ। सन्तले सम्झाउनु भयो, तँलाई पारस मणि मिल्या थियो, पारस मणिको काम चटनी पिस्ने हो र? चटनी पिस्न पनि सकिन्छ, पिस्नै नसकिने भन्ने होइन, तर पारस मणिको यदि उसले सही सदुपयोग गरेको भए विश्वको सबैभन्दा धनी व्यक्ति बन्थ्यो। प्रयोग गर्यो त्यसले, प्रयोगै नगरे होइन, बाकसमा थन्काएर राखेन, प्रयोग गर्यो, तर अत्यन्त निम्न कोटिको प्रयोजनको निम्ति प्रयोग गर्यो। त्यसै गरी अघि त हामी उसको मूर्खता देखेर हाँसिरहेका थियौं, वास्तवमा यो हाम्रै कथा हो। हामीलाई पनि यो देव दुर्लभ मानव शरीर मिलेको छ, पारसमणि समान, पारसमणि भन्दा पनि बहुमूल्य। र यसको प्रयोग हामीले के को निम्ति गरिरहेका छौं? साधारण प्रयोजन। 20-25 वर्षसम्म पढेपछि जागिर खाऊ अथवा व्यवसाय गर, पैसा कमाऊ, विवाह गर, बालबच्चा जन्माऊ, उनीहरूलाई हुर्काऊ, घर चलाऊ, बस। यो मानव देह त्यसको निम्ति होइन। मुख्य प्रयोजन के हो? भगवानलाई जान्नको निम्ति। त्यसैले भगवानलाई जान्नु छ र क्षणभङ्गुर छ, यसलाई मनन पनि गर्नु छ। एकजना साधकलाई जब सम्झाउनु थियो ईश्वरीय ज्ञान, एकजना सन्तले सम्झाउनु भयो, दो बातन को भूल मत, जो चाहत कल्याण, नारायण एक मौत को, दूजो श्री भगवान। सबैभन्दा पहिले मृत्युलाई याद गर। यदि कल्याण चाहन्छौ भने मृत्युलाई किन याद गर्नु? डाइरेक्ट भगवानलाई याद गरे हुँदैन? होइन, पहिला मृत्युलाई याद गर। किनकि मृत्युलाई याद गर्यो, म कुनै पनि बेला मर्न सक्छु, यो मेरो अन्तिम दिन हुन सक्छ भन्ने कसैले मनन गर्यो भने अब उसको सोच अर्कै हुन्छ। बिग्रेकै के हो भने म सधैँ यस्तै रहन्छु, यसै गरी बाँचिरहन्छु। ठिक हो गुरुजीको प्रवचन, तर के गर्नु, आज अलि अल्छी लाग्यो, भोलि त आज त आइहाल्यो, साथीहरूले बोलाए, भोलि त यो मानव देह क्षणभङ्गुर छ, कुनै पनि बेला मृत्यु आउन सक्छ। पल का भरोसा नहीं गोविंद राधे, जाने कब काल नर तनु छिनवा दे। राधा गोविंद गीत। हामी भोलि पर्सि 5 वर्ष 10 वर्षको योजना बनाइरहेका हुन्छौं। यहाँ जगतगुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ, एक पलको पनि भरोसा छैन। त्यसैले तत्काल, भरेदेखि पनि होइन,
तत्काल अहिलेदेखि नै प्रयत्न गर्नु छ के को निम्ति? भगवानलाई जान्नको निम्ति। अब आउनुहोस् अर्को अध्यायमा जाउँ, भगवानलाई जान्ने प्रयत्न गरौँ। अध्याय 6। कसरी जान्ने भगवानलाई? भगवानलाई जान्नको लागि केवल वेदद्वारा नै सम्भव छ। नावेदविन मनुते तम बृहन्तम, साट्यायनी उपनिषदको 4थो मन्त्र। केवल वेदद्वारा नै भगवानलाई जान्न सकिन्छ। भगवानले गीतामा पनि बताउनु भएको छ, वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेदवित् एव चाहम। गीता 15:15। म केवल वेदद्वारा जान्ने योग्य छु। त्यसैले वेदद्वारा नै जान्नु पर्यो भगवानलाई। जाउँ वेदलाई सोधौं। वेद भन्दछ, अदृष्टम अव्यवहार्यम अग्राह्यम अलक्षणम अचिन्त्यम। माण्डुक्य उपनिषदको 7औं मन्त्र। भगवानलाई देख्न सकिँदैन, व्यवहारमा ल्याउन सकिँदैन, ग्रहण गर्न सकिँदैन, कुनै पनि उपायद्वारा उहाँको बारेमा सोच्न सकिँदैन, कसैले केही बताउन पनि सक्दैन, फेरि जान्न त सम्भवै देखिएन। व्यक्तिहरू भन्ने गर्छन् नि, भगवान छैनन् हो, यो सब मूर्ख विद्वानहरू यस्तै कुरा गर्छन्, प्रवचन दिन्छन्। वास्तवमा भगवान सगवान केही पनि छैन, भएको भए त देखिन्छ। भगवानलाई प्रत्यक्ष इन्द्रियहरूद्वारा ग्रहण गर्न सकिँदैन। ध्यान दिनुस्, वेदले कारण पनि बताएको छ। यसै जबरजस्ती मान्नु भनेको छैन, तर्क दिएको छ, कारण बताएको छ किन भगवानलाई जान्न सकिँदैन। किनकि इन्द्रियभ्य परायर्थार्थे व्यश्च परम मनः मनसस्तु परा बुद्धिर बुद्धिर आत्मा महान परा महतः परम अव्यक्तम अव्यक्तात् पुरुषः पर पुरुषान्न परम किंचित साकाष्ठा सा परा गति। कठोपनिषद 1:3-10 1:3-11। किनकि अब ध्यान दिनुस्, हामीसँग जान्नको लागि 3वटा साधन छन्। ध्यान दिनुस् है, अब अलिकति दार्शनिक कुरा आयो। 3वटा कुरा के छन् जान्नको लागि? एउटा त इन्द्रिय छ हामीसँग, अर्को मन र अर्को बुद्धि। कुनै पनि वस्तु या विषयलाई जान्नु पर्यो भने यी 3वटा साधनद्वारा हामी जान्दछौँ। जस्तै आँखाले देख्यो, पहिला देखेर केही सूचना पठायो मनलाई, मनले सोच्यो यो पहेँलो हो कि रातो हो, पहेँलो हो कि रातो, यो मनको काम हो, सोच्ने, संकल्प विकल्प गर्ने। र बुद्धिले निर्णय दिन्छ यो रातो। यस प्रकारले इन्द्रिय, मन र बुद्धिद्वारा हामी कुनै पनि विषयको बारेमा ज्ञान प्राप्त गर्छौँ। तर यहाँ वेदले बतायो, इन्द्रिय भन्दा पर इन्द्रियका विषय छन्, ती भन्दा पर मन छ, मन भन्दा पर बुद्धि छ, बुद्धि भन्दा पर आत्मा छ, आत्मा भन्दा पर महत तत्व महान छ, त्यो भन्दा पर प्रकृति तत्व छ, त्यो भन्दा पनि पर भगवान हुनुहुन्छ। हामी इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई त के प्रकृतिलाई पनि जान्न सक्दैनौँ, महत तत्वलाई पनि जान्न सक्दैनौँ र आत्मालाई पनि जान्न सक्दैनौँ, किनकि यी सबै इन्द्रिय मन बुद्धि भन्दा पर छन्। जुन साधन हो हाम्रो, त्यो साधन भन्दा नै पर भगवान भएकाले भगवानलाई हामी जान्न सक्दैनौँ। साथसाथै दिव्यो ह्यमृतः पुरुषः, मुण्डको उपनिषद 2:1-2, भगवान दिव्य हुनुहुन्छ र इन्द्रिय मन बुद्धि प्राकृत हुन्, मायिक हुन्। प्राकृत इन्द्रिय मन बुद्धि द्वारा दिव्य भगवानलाई ग्रहण गर्न सकिँदैन, जान्न सकिँदैन। हेर्नुस्, प्राकृत हो नि कान, रूप विषय पनि प्राकृत हो। प्राकृत इन्द्रिय कानले
प्राकृत विषय रूपलाई नै ग्रहण गर्न सक्दैन, जबकि यी दुवै सजातीय हुन्, एउटै जगतका हुन् भने भगवान त अर्कै जगतको हुनुहुन्छ, दिव्य जगतको। त्यसैले यी प्राकृत इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई हामी देख्न सुन्न जान्न सक्दैनौँ। जब भगवान प्रकट भएर साक्षात आउनुहुन्छ अवतार लिएर, त्यति बेला पनि दिव्य जगतमा नै उहाँको प्राकट्य हुन्छ, दिव्य जगतमा नै उहाँका कर्महरू हुन्छन्। जन्म कर्म चमे दिव्यम, गीतामा भगवानले बताउनु भयो 4:9। त्यसैले त्यति बेला पनि हामी भगवानलाई जान्न सक्दैनौँ, अवतार कालमा पनि। वेदले त यहाँसम्म बताएको छ, यस्या मतम तस्य मतम, मतम यस्य न वेदसः, अभिज्ञातम विजानताम विज्ञातम विजानताम। केनोपनिषद 2:3। जसले यो ठान्दछ कि भगवानलाई जान्न सकिन्छ, त्यो मूर्ख हो। राम स्वरूप तुम्हारे, बचन अगोचर बुद्धि पर, अभिगत अकथ अपार, नेति नेति नित निगम बद, जग पेखन तुम देखन हारे, विधि हरि शंभु न चावन हारे, तेऊ न जानहि मर्म तुम्हारा, और तुम ही को जानन हारा। राम अतर्क्य बुद्धि मन वाणी, मत हमार अस सुनहु सयानी। तुलसीदास जी महाराजले बताउनु भयो कि भगवानलाई कसैले जान्न सक्दैन। अब हामी निराश भयौं, किनकि भगवानलाई नजानिकन भगवान मिल्नुहुन्न। भगवान मिल्नु भएन भने त्यो अनन्त सुख मिल्दैन। यसको मतलब त हामी यही 84 लाख योनिमा नै विभिन्न दुःख कष्ट झेलेर यसै प्रकारले दुखी भइरहने भयो, किनकि वेदले त बतायो भगवानलाई जान्न सकिँदैन। तर्कद्वारा पनि सकिँदैन, प्रत्यक्ष अनुभव त गर्न सकिँदैन नै, तर्कद्वारा पनि कयौं चिज प्रत्यक्ष देख्न नसकिए पनि तर्कद्वारा हामी ज्ञान प्राप्त गर्छौं नि। भगवानको बारेमा तर्कद्वारा पनि जान्न सकिँदैन। नैषा तर्केण मतिरापनेया, कठोपनिषद 1:2-9। वेदले स्पष्ट बतायो तर्कद्वारा सम्भव छैन। तर्का प्रतिष्ठानात्, ब्रह्मसूत्र 2:1-11। वेद व्यासजीले पनि वेदान्त दर्शनमा बताइदिनु भयो कि तर्कको त्यहाँ गति नै छैन। यदि तर्क गर्नेवाला कुनै महापुरुष हुनुहुन्छ र उहाँले वेद सम्मत तर्क गर्नुभयो भने तर्कद्वारा भगवानको अस्तित्वसम्म सिद्ध गर्न सकिन्छ, तर भगवानको बारेमा जान्न सम्भव छैन। त्यसैले भगवानलाई जान्ने अहिले कुनै पनि उपाय देखिएन। न त प्रत्यक्ष कुनै अनुभव मिल्न सक्छ भगवानको, न तर्कद्वारा भगवानको बारेमा जान्न सक्छौं, न अवतार कालमा भगवानलाई जान्न सक्छौं। के उपाय छ त? भगवानलाई जान्नको लागि के उपाय छ त? हामी लगभग निराश भएका थियौं। श्वेताश्वतर मुनि आउनुभयो र भन्नुभयो, म जान्दछु भगवानलाई। वेदाहमेकं पुरुषं महान्तं, आदित्य वर्णम तमस परस्तात्। 3:5 श्वेताश्वतरोपनिषद। म जान्दछु भगवानलाई र मलाई यो पनि थाहा छ भगवानलाई कसरी जान्न सकिन्छ। अब हामी अध्याय 7 मा प्रवेश गर्यौं। हामी निराश भएका थियौं, किनकि वेदले बताएको थियो कि भगवानलाई जान्न सकिँदैन।
वेदले त यति धेरै कारण बताएका छन्, मैले आज यहाँहरूलाई कारण नै बताइन, किनकि यो जुन एक एक अध्याय म यहाँहरूलाई संक्षिप्तमा बताउँदैछु, यो हामी एक एक दिन बताउने गर्छौँ, बोल्ने गर्छौँ प्रवचनमा। भगवान प्रकाशक भएकाले, भगवानबाट इन्द्रिय मन बुद्धि प्रकाशित भएकाले, इन्द्रिय मन बुद्धि आफ्नो प्रकाशकको प्रकाशक बन्न सक्दैनन्। भगवान प्रेरक हुनुहुन्छ, उहाँको प्रेरणा पाएर नै इन्द्रिय मन बुद्धिले कार्य गर्छन्, त्यसैले इन्द्रिय मन बुद्धि प्रेरित हुन्। प्रेरित इन्द्रिय मन बुद्धि आफ्नो प्रेरकको पनि प्रेरक बन्न सक्दैनन्। भगवान धारक हुनुहुन्छ, उहाँले नै अनन्त कोटि ब्रह्माण्ड जीवात्मा इन्द्रिय मन बुद्धिलाई धारण गर्नुभएको छ। इन्द्रिय मन बुद्धि धारक भगवानलाई धारण गर्न सक्दैनन्। भगवान सर्वज्ञ हुनुहुन्छ, इन्द्रिय मन बुद्धि सहितको जीव अल्पज्ञ हो। अल्पज्ञ जीवले आफ्नो सीमित क्षमता भएको इन्द्रिय मन बुद्धिद्वारा अनन्त सर्वज्ञ भगवानलाई जान्न सक्दैन। भगवान अनन्त विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ, सानो भन्दा सानो हुनुहुन्छ, ठुलो भन्दा ठुलो हुनुहुन्छ, न त सानो हुनुहुन्छ न त ठुलो हुनुहुन्छ। भगवानका इन्द्रियहरू छैनन्, आँखा छैन, तर भगवान देख्नुहुन्छ। साथै अनन्त आँखाहरू पनि छन्, साथै त्यही आँखाले देख्नुहुन्छ पनि, सुन्नुहुन्छ पनि, पक्रनुहुन्छ। त्यही आँखाले हिँड्नुहुन्छ, त्यही आँखाले सोच्नुहुन्छ, त्यही आँखाले विचार गर्नुहुन्छ। त्यो आँखा बिना पनि सबै कार्य गर्नुहुन्छ, केही पनि गर्नुहुन्न पनि। यस्तो विचित्रको भगवान हुनुहुन्छ। त्यसैले भगवानको बारेमा हामी जान्न सक्दैनौँ। वेदले बारम्बार बताएको थियो, तर श्वेताश्वतर मुनिले बताउनु भयो कि मलाई थाहा छ भगवानलाई कसरी जान्न सकिन्छ। हामीले उहाँलाई प्रार्थना गर्यौं र अनुनय विनय गर्यौं कि प्रभु बताइदिनुहोस् भगवानलाई कसरी जान्न सकिन्छ। उहाँले बताउनु भयो तपः प्रभावात् देव प्रसादात् च, श्वेताश्वतरोपनिषद 6:21, भगवानको कृपा द्वारा। यहाँले यो शब्द सुन्नुभयो होला नि, कृपा शब्द। यो यति मिठो शब्द हो, यति महत्त्वपूर्ण शब्द हो कि यही शब्दको आधारमा नै अनन्त जीवहरूले भगवानलाई जाने अनि प्राप्त गरे। वेदले बताएको छ, न अयमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमे वैश्य वृणुते तेन लभ्यस्तस्यैष आत्मा विवृणुते तनुगम स्वाम। कठोपनिषद 1:2-23। भगवानलाई कसैले पनि प्रवचन सुनेर जान्न सक्दैन। एकदम विद्वान रहेछ, आफ्नो बुद्धिद्वारा अनुसन्धान गरेर पनि भगवानलाई जान्न सक्दैन। कसरी जान्न सकिन्छ? जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ, अनुग्रह गरिदिनुहुन्छ, त्यही जीवले भगवानलाई जान्न सक्छ। येषां स एष भगवान् दयेदनन्तः सर्वात्मनाश्रितपदो यदि निर्व्यलीकं ते दुस्तरामति तरन्ति च देवमायां नैषामिमाहमतिद्रि स्वश्रीगालभक्ष्य। भागवत वेद व्यास जीले बताउनु भयो कि जसले भगवानको शरणमा जान्छ अनि भगवानले कृपा गरिदिनुहुन्छ, त्यही जीवले नै यो भवसागरबाट उत्तीर्ण हुन सक्छ। अरू कुनै उपाय छैन भगवानको कृपा बाहेक। न हम वेदैर न तपसा न दानेन न चिज्यया, गीतामा स्पष्ट बताउनु भयो 11:53। अरू कुनै उपायद्वारा भगवानलाई जान्न देख्न सम्भव छैन। केवल एउटै उपाय छ, भगवानको कृपाद्वारा। तत्प्रसादात् पराम शान्तिम स्थानं प्राप्स्यसि शाश्वतम, 18:62 गीता। भगवानको कृपाद्वारा। मत्प्रसादादवाप्नोति शाश्वतं पदमव्ययम्, मच्चित्तः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसि। गीता 18:56, 18:58। बारंबार भगवानले यही बताउनु भएको छ कि भगवानको कृपाद्वारा, भगवानको कृपाद्वारा।
तुलसीदासजी महाराजलाई सोधौँ, उहाँले त अघि खुब मजाले एकदम जोड दिएर यही बताउनु भयो कि भगवानलाई कसैले पनि जान्न सक्दैन। उहाँको के मत छ त? उहाँ भन्नुहुन्छ, सोई जानै जेहि देहु जनाई, जानत तुम ही होए जाई, तुम्हारी ही कृपा तुम ही रघुनंदन, जानत भगत भगत उर चंदन, राम कृपा बिनु सुनु खगराई, जानी न जाई राम प्रभुताई। उहाँले पनि यही बताउनु भयो कि केवल प्रभु रामको कृपाद्वारा नै कसैले उहाँलाई जान्न सक्छ, प्राप्त गर्न सक्छ। आध्यात्मिक क्षेत्रमा सबै भगवानको कृपाद्वारा नै हुन्छ। आदि जगत गुरु श्री शंकराचार्य जी भन्नुहुन्छ, दुर्लभम त्रयमेवैतत् दैवानुग्रह कारकम, मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संभव। यो मानव देह मिल्नको निम्ति पनि भगवानको कृपा चाहिन्छ। आध्यात्मिक जुन रुचि हो, भोग, त्यसको निम्ति पनि भगवानको कृपा चाहिन्छ। सन्तसँगको मिलनको निम्ति पनि भगवानकै कृपा चाहिन्छ। बिनु सतसंग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई, गिरिजा संत समागम समन लाभ कछु आन, बिनु हरि कृपा न होई सो गावहि वेद पुराण। अस्तु, सन्तको मिलनको निम्ति पनि भगवानको कृपा। जब भगवानले कृपा गर्नुहुन्छ तब उहाँले आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ। ध्यान दिनुस्, हामीसँग अहिले कस्तो आँखा छ? प्राकृत आँखा छ, मायाले बनेको, पञ्चमहाभूतले बनेको आँखा छ। यो आँखाले हामी भगवानलाई देख्न सक्दैनौँ। जब भगवानले दिव्य आँखा दिनुहुन्छ, त्यो दिव्य आँखाले अब बाटन में घाटन में, बीथिन में बागन में, बेलिन में बाटिका में, फूलन में वन में, दरन में दीवारन में, देहरी दरीचन में, हिरन में हारन में, भूषण में तन में, याही ब्रजमंडल के रेणु में कण में, जहां जहां देखो तहां श्याम ही दिखाई देत, मेरो श्याम छाई रह्यो नैनन में मन में। सर्वत्र श्री कृष्ण को दर्शन हुन्छ। एकजना गोपी भन्दछिन्, जित देखूं तित श्याममयी है, श्याममयी है, जित देखूं तित श्याममयी है, श्याममयी है। श्याम कुंज बन यमुना श्यामा, श्याम गगन घन घटा छई है, श्याममयी है, जित देखूं तित श्याममयी है, श्याममयी है। उनी भन्दछिन् कि म जहाँ जहाँ हेर्छु त्यही त्यही मलाई श्रीकृष्णको दर्शन मिल्छ। अर्को कसैले सुनेछ? उसले अर्कोलाई सुनाएछ, त्यो पागल भएछ, ए जहाँ हेऱ्यो त्यही श्याम सुन्दरलाई देख्छु रे, यस्तो पो भन्छ त्यसले।
अब यो उसले त्यो गोपीले पनि सुनिन् अर्को व्यक्तिबाट, ओहो मलाई त व्यक्तिहरू पागल भन्दछ। म पागल हुँ कि ती पागल हुन् जो सर्वत्र भएको श्रीकृष्णलाई पनि देख्दैनन्। मैं बोरी की लोगन ही की श्याम पुतरिया बदल गई है, श्याममयी है, जित देखूं तित श्याममयी है, श्याममयी है। सर्वत्र श्री कृष्ण को दर्शन मिल्छ जब त्यो दिव्य आँखा मिल्छ, जब त्यो दिव्य कान मिल्छ, भगवानले कृपा गरेर दिनुहुन्छ अनि भगवानको दिव्य मुरलीको आवाज सर्वत्र सुनिन्छ। यस प्रकार जब भगवानले कृपा गरेर दिव्य इन्द्रिय मन र बुद्धि दिनुहुन्छ, अब त्यो दिव्य इन्द्रिय मन बुद्धि द्वारा हामी भगवानलाई जान्न सक्छौं। अब ध्यान दिनुस्, अब सबै कुरा कहाँ गएर ठोकियो? भगवानमा। जहिले भगवानले कृपा गर्नुहुन्छ तैले हामीलाई दिव्य इन्द्रिय मन बुद्धि मिल्छ, हामी भगवानलाई जान्न सक्छौं, जानेर प्राप्त गर्न सक्छौं, प्राप्त गरेपछि अनन्त आनन्दले युक्त हुन्छौं। अब भगवानको कृपा कसरी मिल्छ त? यो महत्त्वपूर्ण प्रश्न आयो। अध्याय 7 सातवटा अध्याय हामीले सक्यौं। हामी सबै अनन्त मात्राको आनन्द चाहन्छौं, प्रतिक्षण बढ्दै जाने, सधैँ रहिरहने अनन्त मात्राको सुख चाहन्छौं। त्यो अनन्त सुख भगवान नै हुनुहुन्छ, त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौं। भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, केवल जाने पुग्छ। तर हाम्रो इन्द्रिय मन बुद्धि माइक भएकाले हामी माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न सक्दैनौं। कसरी जान्न सक्छौं? भगवानको कृपाद्वारा। जब भगवानले कृपा गर्नुहुन्छ तत्काल भगवानलाई जान्न सकिन्छ। कुनै कुनै परम सौभाग्यशाली जीवहरू, उनीहरूमाथि भगवानले कृपा गरिदिनु भयो। तुलसीदासजी, सूरदासजी, मीराजी, तुकारामजी, कबीरदासजी, अनन्त यस्ता जीव भए जसमाथि भगवानले कृपा गरिदिनु भयो। उनीहरूले जाने भगवानलाई, त्यो अनन्त सुख प्राप्त गरे सदाका लागि। हामीमाथि भगवानको कृपा भएन। भगवान त समदर्शी हुनुहुन्छ। समदर्शी भन्नाले कसैलाई पनि अन्याय, भेदभाव, पक्षपात केही पनि गर्नुहुन्न। हामी सबै उहाँका पुत्र हौं। कसैमाथि कृपा भयो भगवानको, उनीहरूले जाने प्राप्त गरे, हामीमाथि कृपा भएन। यसको मतलब एउटा यस्तो शर्त छ, जुन शर्तलाई पूरा गर्यौं हामीले भने हामीमाथि पनि भगवानले कृपा गरिदिनुहुन्छ अनि हामी पनि भगवानलाई जान्न सक्छौं, सधैँका लागि अनन्त आनन्दले मालामाल हुन्छौं। त्यो शर्त के हो? यसको बारेमा अनि अन्य थप विषयमा चर्चा गर्नु छ, गरिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की